नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म नवराज थानुक। यो टेलिभिजनको यो विशेष लाइभ न्यूज एन्ड भ्यूजमा डेली न्यूजको एनालाइसिस पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः अहिले पछिल्लो समय देशमा धेरै सरकार बने, यी सरकारले के गरे गरेनन् जनताले प्रष्टै देखे, तर पनि जनताले यिनको विकल्प खोज्न सकेनन्। त्यो विकल्प अहिले पनि तत्काल देखिँदैन। चाहे जति नयाँ दलहरू आए पनि जनताको एउटा मेन्टालिटी भन्ने या मानसिकता त्यस्तो बनिसकेको छ, परम्परागत दलको विकल्प छैन। तथापि यो स्थानीय तहको निर्वाचनमा, यो देशमा खास गरी स्थानीय तहको निर्वाचनबाट 3वटा स्वतन्त्र उम्मेदवार आए। त्यसमध्ये पनि सबैभन्दा बढी चर्चा यतिखेर बालेन र चाहिँ हर्क साम्पाङकै छ। यो देशका 753वटा स्थानीय तहमध्ये बाँकी 751वटा स्थानीय तहका जनप्रतिनिधि कहाँ छन्? टर्च चलाएर खोज्नुपर्ने हो कि साँच्चीकै भन्ने भने कहाँ छन्? तिनलाई कसले चाहिँ उठाइदिने होला? कति सुतेका उनी कुम्भकर्ण जस्ता बनेका देखिन्छन्। प्रसङ्ग कुरा गरौँ खास गरी भारतको चाहिँ दिल्लीसँग जोडिएको नोएडामा आज भारतको सुप्रिम कोर्टले एउटा अर्डर दियो र त्यसलाई चाहिँ कार्यान्वयन गर्न सरकारले झन्डै 40 तलाको ट्विन टावरमाथि चाहिँ बम विस्फोट गर्यो, अर्थात् विस्फोटक पदार्थबाट ध्वस्त गर्यो। अब यहाँ त के छ र, बालेनजीलाई काम गर्दा पनि त यहाँ त जिब्रो काट्ने खुट्टा तान्नेको कमी छैन। राम्रो कामको प्रशंसा गरौँ। हेर्नुहोस्, यहाँ अड्डा अदालत गयो भनेपछि गलतलाई गलत भन्दैन। यहाँ अड्डा अदालत गयो भने गलत गरेको छ भने त्यसलाई प्रोत्साहन गरिन्छ र राम्रो काम गर्दैछ भने त्यसलाई रोकिन्छ। यो नेपालको कानुनी छिद्रता भनेको। कानुनी केलाउने अलिअलि सूक्ष्म हेऱ्यो भने कहाँबाट चाहिँ कसरी चाहिँ यसलाई चाहिँ रोक्न सकिन्छ या त्यसलाई चाहिँ त्यसको सहजता गराउन सकिन्छ, यो छ। भारतमा पनि यस्तै भयो, इलिगल थियो, अवैध थियो 40 तले त्यो ट्विन टावर लगाऊ, त्यसमा चाहिँ विस्फोट लगाइयो र ध्वस्त पारियो। हेर्नुहोस्, आज 2:30 ध्वस्त हान्यो। अब यहाँ बालेनजीले त्यही किसिमको चाहिँ डोजर यतिखेर चाहिँ अट्याक गर्दै हुनुहुन्छ र यो काम अत्यन्तै सराहनीय छ। एकातिर बालेनजीको विकासक्रम त अर्कोतिर चाहिँ धरानको चाहिँ मेयर हर्क साम्पाङको श्रम क्रान्ति उहाँले भन्नुभएको छ। एउटा क्रान्तिको सुरुवात यतिखेर उहाँले गर्नुभएको छ, सँगै वृक्षारोपण त छँदैछ। अब यो प्रसङ्ग हेर्ने हो भने आजको यो विशेष अङ्कमा खास गरी देशभरि निर्वाचन भयो। निर्वाचनबाट आयो के भने हात्ती आयो फुस्स भने जस्तै आउँदा त केही पनि आएन। काङ्ग्रेस एमाले माओवादीकै कार्यकर्ताहरू जिते, तिनकै जनप्रतिनिधि या जनताका जनप्रतिनिधि जिते। यिनीहरूलाई अन्डरएस्टिमेट गर्ने कुरा त छँदै छैन। तथापि यो देशमा भएका यत्रा जनप्रतिनिधि मध्ये 2 जना मात्रै यति चर्चा किन? के मिडियाकै चर्चा हो या कामको चर्चा हो या आज जनता चाहिँ यी 2 पात्र खास गरी हर्क र बालेनप्रति यति धेरै चासो छ कि यिनका साना साना पाइलै पिक्सेका कदममा माथि जनताको नजर परेको छ, तसर्थ यिनको हरेक क्रियाकलाप बढी चासो छ। तर यसका पछाडि फेरि वार भने उहाँहरूको दुवैको आफ्नो आफ्नै किसिमको अहमता छ, घमण्ड छ, इगो छ र मै हो यो देशको चाहिँ सर्वेसर्वा भन्ने चाहिँ यो घमण्ड चाहिँ छोड्नुपर्छ। हेर्नुहोस्, एउटा धरातलबाट उठेको हो भने ती जनताको प्रतिनिधित्व जनताप्रति नै समर्पित हुने हो। यो फेसबुकै स्ट्याटस लेख्ने, फेसबुकै यो लडाइँ गर्ने र फेसबुकै यो रमिता गर्न थाल्यो भने अहिलेका जस्तो अन्य नेताहरूको अभिगत छ नि, यिनको पनि त्यस्तै हुन बेर लाउँदैन। हेर्नुहोस्, तसर्थ आज विशेष गरी पछिल्लो समय यो देशका जनप्रतिनिधि धेरै आए, तर पनि 2 जना मात्रै जीवित जस्तो देखिएका 2 जना मात्रै छन् कि क्या यो देशमा? अरू त सबै कहाँ छन् भनेर खोज्नुपर्ने अवस्था किन बन्यो? यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। खास गरी इन्डियाको नोएडामा जसरी आज चाहिँ त्यहाँ चाहिँ एउटा एक्सन लियो सुप्रिम कोर्टपछि सरकारले, त्यस्तो काम गर्न नेपालमा पनि आवश्यक छ। हेर्नुहोस्, नेपालमा यो कामको सुरुवात यतिखेर बालेनजीले गर्दै हुनुहुन्छ। सँगै क्रान्ति जस्तो देखिएको श्रम क्रान्तिको एउटा संस्कृति सुरुवात गरिरहेका हर्क साम्पाङ बाहेक यो देशमा अन्य जनप्रतिनिधि किन चर्चामा आएनन् त? के हो खास कारण? यसको विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। झन्डै आकाश छुन खोज्ने 2 ठुला गगनचुम्बी भवन भारतको नोएडा शहरमा भव्य तरिकाले निर्माण गरिएको थियो। 40 तले 2 भवन मध्ये एउटा 100 मिटर र अर्को 97 मिटर अग्लो थिए। तर यी दुवै भवनलाई 3700 किलोग्राम विस्फोटक पदार्थ पड्काएर 9 सेकेन्डकै अवधिमा ध्वस्त बनाइयो। किनकि यी दुवै भवन मापदण्ड विपरीत निर्माण गरिएका थिए। अनधिकृत रूपमा निर्माण गरिएका संरचना भत्काउनु कानुनी राज्यको विशेषता हो। सर्वोच्च अदालतले भत्काउन आदेश दिएपछि 2 गगनचुम्बी भवन आइतबार माटोमै मिलेका छन्। तर काठमाडौँका मेयर बालेन्द्र शाहले शहरका सडकमै निर्माण गरिएका छाप्राहरू भत्काउँदा विरोध भइरहेको छ। बालेन्द्रलाई भस्म पार्छु भन्दै घरमै मानिस पुगिरहेका छन्, किनकि एक साताको अवधिमै
बालेनले धेरै स्थानका अनधिकृत संरचना भत्काएका छन्। वर्षौंदेखि कानुनले सजाय दिन योग्य रहेका तर दबाव प्रभाव पारी बस्दै आएकाहरूको पनि सातो गएको छ। यसकारण बालेन्द्रलाई समर्थन गर्नेको संख्या देशभर फैलिएको छ। उस्तै धरानका मेयर हर्क साम्पाङ छन्। सुतिरहेको शहरलाई माटो छुन आह्वान गर्दै श्रम क्रान्तिमा उठाइरहेका छन्। करोडौंको काम जनताकै समर्थन र जनताकै सहभागितामा फत्ते बनाउने ताकत साम्पाङले देखाएपछि देशभरबाट समर्थनको ओइरो छ। कतिसम्म भने माटोप्रतिको माया वृष्य र सत्ताको स्वार्थी राजनीतिमा फँसेका प्रचण्डहरू पनि माटो छुन बाध्य बनेका छन्, किनकि साम्पाङहरूको क्रेजलाई प्रचण्डहरूले क्यास गर्न खोजिरहेका छन्। त खास गरी माओवादीले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। म पार्टीका साथीहरू र देशका सबै श्रमजीवी जनतालाई पनि हर्कको व्यवहारबाट उहाँको आचरणबाट प्रेरणा लिन म अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि केही सुझाव छ तपाईँको? उहाँलाई अब यो निरन्तर यसमा डटिराख्न कति सक्नुहुन्छ मेरो शुभकामना छ। उहाँ यसमा डटिराख्नुहोस्, जनतासँग जोडिराख्नुहोस्, जनताको साथ पाइराख्नुहोस्। मेरो हो र हाम्रो साथीहरूको पनि साथ छँदैछ। उपमेयर हाम्रै पार्टीबाट नै हुनुहुन्छ। उहाँहरूको जोडी असाध्यै मिलेको देखिएको छ। अनुहार पनि मिलेको छ। मानौ यो देशमा 2 जना मात्रै जिउँदा मेयरहरू छन्। 753 स्थानीय तहमध्ये 751मा अर्को कुनै बालेन हर्क देखिएको छैन जसलाई देखाएर चर्चा गर्न सकियोस्, उनीहरूका कामको तारिफ गर्न सकियोस्। तर यसो भन्दै गर्दा राजनैतिक दलका नेताहरूलाई भने मन पोलिरहेको छ। उहाँले जे गर्नुभयो राम्रो गर्नुभएको छ। हाम्रो साथ सहयोग छ। अतिक्रमण गर्न पाएन। जेको लागि बनेको हो संरचना त्यसमै जानुपर्छ होइन। तपाईँले चिरबाबु महर्जन बिर्सिनुभयो। यो देशमा ललितपुरको मेयर चिरबाबु महर्जनलाई बिर्सिनुभयो यति चाँडो? उहाँले चाहिँ गरेको कामहरूको मूल्याङ्कन देशको उत्कृष्ट मेयरलाई बिर्सिनुभयो। अहिले तपाईँले अब स्वतन्त्र व्यक्तिको कुरा गर्नुभयो। म धेरै कुरै गर्न चाहँदैन। मेरो ललितपुर जिल्लाको चिरबाबु महर्जनलाई एकचोटि सबैलाई अनुरोध गर्छु, एकचोटि फेरि फर्केर नबिर्सिदिनु हुन। हिजो प्रशंसा गरेका चिरबाबु महर्जनलाई नबिर्सिदिनु हुन चाहिँ अनुरोध गर्दछु। काठमाडौँसँगै जोडिएको ललितपुर महानगरमा कङ्ग्रेसका चिरीबाबु महर्जन मेयर छन्। कार्य सम्पादनका हिसाबले सन्तोषजनक नै भए पनि उनको चर्चा खासै भएको छैन। चर्चा गर्न आवश्यक पनि देखिँदैन, किनकि लोभ लाग्दो र सिक्नै पर्ने काम उनीबाट भएको छैन। झन् स्वतन्त्रहरूको रापतापको यो मौसममा राजनैतिक दलका केही गर्न सक्ने मेयरहरू पनि उजेलमा परेका छन्। स्वतन्त्र जस्तो काम गर्नै पर्ने दबाब राजनैतिक दलबाट आएका मेयरहरूमा नहुँदा उनीहरूमा दायित्व बोध समेत हराउँदै गएको छ। पूर्वको झापादेखि पश्चिमको महाकालीसम्म, तराईको जनकपुरदेखि कर्णालीको जुम्लासम्मका मेयरहरू हाइसुक्क जस्तै देखिन्छन्। हामी यसमा हौसिएको होइन, म व्यक्तिगत हिसाबले हौसिएको होइन। तर मैले मूलत रूपमा भनेको कुरा के हो भने स्वतन्त्रले एउटा कालखण्डमा एक निर्वाचनका लागि एक क्षणका लागि निर्वाचन जिल्लान् होइन, तर चाहिँ त्यसको स्थायित्व, त्यसको एउटा चाहिँ भनौँ न ड्युरेबिलिटीको कुराहरू, त्यसको सस्टेनेबिलिटी छ कि छैन भन्ने कुरा हो। त्यो सस्टेनेबिलिटी छैन। यसपटक बालेनको जोस र साम्पाङको क्रान्ति हेरेका धेरै युवाहरू संसदीय निर्वाचनको तयारीमा छन्। स्वतन्त्र पार्टी खोलेका रवि लामिछानेदेखि हाल दल नै त्यागेर स्वतन्त्र बन्ने रहर देखाएका रन्जु दर्शनसम्मका लागि बालेन हर्क प्रेरणा हुन्। राजनैतिक दलहरू समेत स्वतन्त्रलाई प्रयोग गरेर राजनीति गर्न खोजिरहेका छन्, तर उनीहरूकै कारण आफूलाई सङ्कट पर्ने खतरा महसुस समेत उनीहरूलाई भइरहेको छ। हाम्रो डेलिभरीबाट पुष्टि गरेर तिनीहरूको भोलि साइजहरू बढ्न सक्ने सम्भावना छ। त्यो चाहिँ हामीले त्यसलाई आज नजरअन्दाज गरेर के पनि होइन। एउटा बालेन्द्र कसरी चलाउँछ, आज भोलि हर्क साम्पाङ एकजना व्यक्तिले के गर्ने, ठिक हो, यो सिस्टमभित्र एकजना व्यक्तिलाई सबै कुरा डेलिभर गर्न क्षमता राख्दैन। तर यस्तै एकजना विकल्पहरू चाहिँ तयार हुँदै गएपछि त्यसले सिस्टम र तपाईँको अहिलेको नेतृत्वलाई चुनौती त हुन्छ। यहाँनिर हामी संसदीय दलका नेतृत्वहरूले गम्भीर रूपमा जनतालाई गरेका बाचाहरू र डेलिभरी गर्ने कुरामा हामी अझ बढी सिरियसली कन्सर्न राख्नुपर्छ। हामी बढी यो चाहिँ सुशासनलाई कायम गर्ने कुराहरू र जनताको दिनानुदिनको समस्याप्रति बेखबर भए जस्तो गरी कतै कतै डेलिभर गर्न थाल्यो भने चाहिँ चुनौतीहरू छन्। स्वतन्त्रबाट राजनैतिक दल आत्तिन र समर्थन पाएकै कारण स्वतन्त्र मात्तिन आवश्यक पनि छैन, जुन अहिले बालेन हर्कमा देखिँदै गएको छ। सामाजिक सञ्जालमा पाएको समर्थन कुनै दिन यही सकिन पनि सक्छ। एक साता फोहोर नउड्दा बालेन आलोचित बनेका छन् भने बालेनको विरोध गरेकै कारण हर्क गालीको शिकार बनेका छन्। त्यसैले जोसलाई होसमा बदल्दै कार्य सम्पादनमा उत्कृष्ट बन्न आवश्यक छ, किनकि उनीहरूले बिताउनु पर्ने अझै झन्डै 4.5 वर्ष सिङ्गै बाँकी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। दर्शकवृन्द, खास गरी
देशका संरचनाहरूको बारेमा पनि चर्चा गर्न आवश्यक छ। केही समय पहिले प्रेम आलेले एक किसिमको अलिकति एग्रेसिभ भएर काम गर्न खोजे पनि धेरै लामो समय उहाँ टिक्न सक्नु भएन। तथापि त्यसका पछि अरू खासै यस्तो हिम्मतवाला कसैले चाहिँ यो देशका चाहिँ संरचना भत्काइदिने वावाई गर्ने प्रशंसनीय काम चाहिँ गरेको देखिन्न। अहिले अलिअलि चाहिँ मेयर साहब अगाडि बढिरहनु भएको छ। अब यो पनि कति लामो समय चल्छ, किनभने यो कानुनका छिद्रता देखाएर कतिखेर चाहिँ अदालतले यसमा माथि पनि फेरि एक किसिमको भनौँ न स्टे अर्डर गर्छ, त्यो नै हेर्न बाँकी छैन। किनभने यहाँ त सबै चल्ने नै त्यही हो, दल बल कसको छ, पावर मनी मसल साम नाम दण्डभेद, यी सबै कुरा चल्छ। तर आजको यो विषय प्रसङ्ग खास गरी भारतको नोएडामा देख्नुभयो गगनचुम्बी चाहिँ दुईवटा ट्विन टावर, खास गरी 40 तले एकछिन भरमै 9 सेकेन्डमै ध्वस्त। अब यस्तो परिस्थिति नेपालमा कहिले आउला? कहिले चाहिँ बनाइएका बिना नक्साका अवैध लुटेर बनाइएका कैयौँ छन्। हेर्नुहोस् यो देशमा नेताहरूका पनि यस्ता कुराहरू बेला बेला बखतमा आउँछन्। हेर्नुहोस् र आजको यो विषय अङ्गमा खास गरी देशैभरि स्थानीय तहमा जुन निर्वाचित भएका जनप्रतिनिधिहरू आए पनि खासै मनलाग्दी प्रशंसा गर्न लायक र वाह गर्नुपर्ने कुनै जनप्रतिनिधि सिवाय बालेन हर्कको बाहेक त्यस्तो खासै वाव गर्नुपर्ने कोही देख्यो र देखेन। भन्नुको अर्थ यो देशमा चाहिँ इच्छा शक्ति नभएर हो, या उहाँहरूमा भिजन भएन, या भनौँ उहाँहरूको काम गराइ त्यही नै हो, दलको चाहिँ घेराफेरामा बस्ने, यसो आफै डोजर आफै चाहिँ ठेकेदार अनि लुट्ने, अलिअलि चाहिँ पैसा कमाउने, त्यही हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो नमस्कार हजुर, बिपी ढकाल बनस्थली ढुङ्गेधाराबाट। ल बिपीजी, अब खास गरी यो भारतको नोएडाको बिल्डिङबाट सुरु गरौँ र बालनजीको एक्सनको कुरा गरौँ। र भारतमा चाहिँ त्यसरी चाहिँ एउटा स्टे अर्डर नआउने, त्यहाँ चाहिँ कानुनले नै ल फोड भनेर चाहिँ त्यसको चाहिँ ध्वस्त गर्न लाउने, अर्थात् त्यसलाई चाहिँ गलत हो भनेर त्यसलाई चाहिँ भत्काउनै लाउने। नेपालमा चाहिँ फेरि कानुनलाई लिएर चाहिँ यहाँ नर्विक जस्तोले रोकेर खाइरहेका छन्। हेर्नुहोस् यो खास गरी 753वटा स्थानीय तहमध्ये 2टा मात्रै देखिए जिउँदो, त अरू त सबै सुतेका छन्। त के हो खास? होइन त्यो 2जना मैले अस्ति पनि तपाईँकोमा भनेको थिएँ, कोही कोही व्यक्ति मात्रै काम गर्ने हुन्छन् क्या समाजमा पनि, सबैजना अगुवा हुँदैनन्। त्यसमा नि कोही कोही अघि सरेर त्यो समाजको विकासमा लागेका हुन्छन्। देशमा पनि त्यस्तै हो। मैले अस्ति भने तपाईँले 2जना भन्नुभयो, केपी ओलीले नक्सा ल्याउने र यी 2जनाले अहिले काम गर्ने, 3जना नै हामीले जोड्नै पर्ने हुन्छ है। हिम्मत गरे हामी। अब स्थानीय तहमा भन्या भएर केपीलाई नजुन्नु भएको, त्यसको लागि धन्यवाद पनि है। अब हिजो थियो नि त कार्यक्रममा, तपाईँले सुन्नु भएन? हजुर हिजो कार्यक्रममा विशेष थियो नि त, अस्तिको कार्यक्रममा मैले शुक्रबार तयार पारेको थिएँ नि त। यो देशमा चाहिँ फेरि एकपटक राष्ट्रवादको विषय, राष्ट्रवादको विषय थियो। खैर आजको विषयमा देशभरि यत्रो जनप्रतिनिधि, धन्यवाद भने यत्रो जनप्रतिनिधि मध्ये 2टा मात्रै, अरू त कहाँ छन् भन्ने खोज्नु पर्ने अवस्था आयो। सुतेका छन् कि उठेका छन्? एकदम, किनभने जसले काम गर्छ हामीले त्यसैको प्रशंसा गर्ने हो क्या, कामको प्रशंसा गर्ने हो। तपाईँको यो धेरै अगाडिदेखि म मिडियामा 10-12 वर्षदेखि कराइराखेको छु कि यो भूमाफियाहरूले खोलाहरू मिचे, जमिन मिचे, त्यसले गर्दाखेरि पानीले बाटो जाम हुन थाल्यो, पानीले बस्तीमा पस्न थाल्यो। त्यो कसले समाधान गर्ला भनेर मैले खोजिराखेको थिएँ। अहिले बालेन सुरु गरेँ क्या है, उहाँलाई सल्युट गर्नै पर्छ। तर यसलाई निरन्तरता होस्, त्यो नर्विकलाई पनि भत्काउने आँट होस् होइन, त्यो सबैमा तपाईँ हाम्रो समर्थन र साथ हुनै पर्छ। साथ पायो भने, तर योसँगै अनि हर्कले जुन उतार्ने गरिराख्नु भएको छ, उहाँले एकदम मजाले सबैलाई काममा, तर राजनीतिक दलहरू फकाउन लागिराखेका छन् क्या, उनीहरूबाट भोट क्यास गर्नलाई। तपाईँको प्रचण्ड उहाँ पुगिसक्नु भयो क्या, र प्रचण्डको मैले विरोध गर्दिनँ। उनले उहाँ गएर त्यो भोट क्यास गर्नलाई जुन तरिका लाग्नु, म महेश बस्नेत अथवा कुनै मिनबहादुर विश्वकर्मा कोही पनि हो, यी व्यक्तिहरूलाई आवश्यकता छैन क्या। यी काम गर्ने 2टा युवाहरूलाई काम गर्न दिउँ न। किन उनीहरूको अहिले विरोध गर्नलाई, किन उनीहरूले गरेकामा टिका टिप्पणी गर्नलाई आवश्यकता छैन। तपाईँहरूलाई मन पर्दैन, चुप लाएर बसिदिनुहोस्, आफ्नो पार्टीको चुनावी एजेन्डा, भविष्यको चुनावी एजेन्डामा गरिदिनुहोस्। हामी त्यही पार्टीको भए पनि हामी समर्थन गर्छौँ काम गर्ने मान्छेलाई। तपाईँहरूलाई मन लाग्दैन भने तपाईँहरू चुप लाएर बसिदिनुहोस्। मैले तपाईँलाई अस्ति नै खुलासा गरिसकेँ नि, म काठमाडौँ जिल्ला सदस्य हो एमालेको, म खुलेर समर्थन गर्छु काम गर्ने मान्छेको। तपाईँहरूलाई त्यो समर्थन गर्न तपाईँहरूको पुरानो राजनीतिले आस्थाले अथवा पुरानो जुन आलाङ तालाङ गरेर दिन कटाउने परम्पराले तपाईँहरूलाई त्यो समर्थन गर्न दिइराखेका छैन भने बरु चुप लाएर बसिदिनुहोस्। आफ्नो पार्टीका एजेन्डाहरू भोलि भविष्य के गर्ने त तपाईँहरू चुनावमा आएपछि पार्टीले के एजेन्डा छ त्यतातिर लागिदिनुहोस् के। त्यो काम गरिराखेका मान्छेलाई विरोध गरेर उ गरेर त्यहाँ
ठिक छ, एउटा बालनको काम गरेमा एउटा चाहिँ के कमजोरी मैले देखेको छु भने तपाईँको पसलेहरूलाई घरपेटी जो छ घरपेटीलाई सूचना गरिएको छ। घरपेटीहरू भनेको त्यो सरकारी जमिन मिचेर बस्या, खोला मिचेर बस्या, तिनीहरूलाई खास भन्यो भने सूचनै दिनु पर्दैन, किनभने त्यो उनीहरूले जति समय त्यो ठाउँ बनाएर बाल उठाएर खाए उनीहरूले लुटिसके। होइन, अचम्म त यो छ बिपीजी। अब नजिर यहीँनिर छ भारतमा, त्यस्तो गरी चाहिँ अदालतले दिन्छ। यता हेर्नुहोस् त, शब्द सुन्छु अनि तपाईँको सुन्छु है। जुन बालमा बस्नेहरूलाई चाहिँ मर्का परेका हुन्छ, उनीहरूले बाल घरपेटीलाई नि तिरिराखेका हुन्छन् है। उनीहरूलाई घरपेटीलाई सूचना दिएको छ, अब अथवा अन्त गोर्खापत्रमा निकाला। अहिलेको जमाना तपाईँको गोर्खापत्र कसैले पनि हेर्दैनन् कि है। त्यसले गर्दाखेरि कम्तीमा पनि जुन एरियामा भत्काउने हो त्यो एरियाका पसलेहरूलाई एकवटा चिठी लगेर दिदियो 1 हप्ता अगाडि भने होइन, कमसेकम उनीहरूले आफ्नो सामान त सुरक्षित हटाउन पाउँछन्। त्यो चाहिँ एउटा गरिदिनु भयो भने अझ विरोध आउने ठाउँ हुँदैन थियो कि। के भन्दै हुनुहुन्थ्यो भन्नु। मैले खास गरी यो भारतको अदालतको कुरा गर्दैछु। भारतमा चाहिँ त्यसरी चाहिँ गैर कानुनी रूपमा बनाइएका अवैध भनौँ न एक किसिमको चाहिँ त्यो इलिगल टाइपको चाहिँ भएको, खास गरी त्यो नक्सा पास नै नगरिकन विभिन्न तिग्रमबाजी गरेर चाहिँ बनाइएको रहेछ त्यो, हेर्नुहोस्। तर त्यसलाई चाहिँ भत्काउन दिने नेपालको अदालतले चाहिँ बचाउन गर्ने, ठिक्क उल्टा छ नि त यहाँ त। त्यही त, म धेरै जसो हाम्रो 7 सालदेखि सबै भारतबाटै सिकेर आएको नि। राजनीति गर्नेदेखि लिएर देश कसरी लुट्नेदेखि लिएर भ्रष्टाचार कसरी गर्नेदेखि लिएर सबै सिकेका छन्। तर विकास कसरी गर्ने, यस्ता कुराहरू चाहिँ कसरी गर्ने त्यो चाहिँ सिक्दैनन् के होइन। अरू सबै नकारात्मक चाहिँ सिके, बिहारको नि सिके, सबैतिरको सिके हाम्रा देशकाले, तर सकारात्मक चाहिँ किन सिक्दैनन् म त्यसमा अचम्म परिराखेको छु क्या। तपाईँ मात्र होइन, म पनि अचम्म छु। बालन मात्रै होइन, अब बिपी ढकाल यस्तै व्यक्तिहरू नै अगाडि आउनै पर्छ, जो काम गर्छ उसलाई सल्युट गर्नै पर्छ भन्ने। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु बिपी ढकालजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। खास गरी आज विकाससँग जोडिएको विषय, काम गरेको प्रशंसाको विषय। काम गरेन प्रशंसा हुन्छ, जहाँ काम हुन्छ त्यहाँ नाम हुन्छ। हेर्नुहोस्, अब कामै नगरेपछि कसले नाम उच्चारण गर्ने? यी 751 जना भएका मान्छेहरू जो छन् जनप्रतिनिधि भनिएका, अलिकति चाहिँ यो शब्द सेटायर लाग्ला, अलिकति यो उहाँहरूको चाहिँ कहाँ हुनुहुन्छ? उहाँहरू कुम्भकर्ण जस्तो देखिएका, यो भेडा जस्ता देखिएका, कहीँ देखिन्न, सुन्नमा आउँदैन। केही न केही त यसो सिनको त भाँच्नु पर्ने, त्यो पनि देखिँदैन। एउटा धरातलबाट उठेको व्यक्ति ढुङ्गा बोक्दै आज एउटा भनौँ श्रमदान, श्रम संस्कृतिको एउटा डेभलप गर्नुभएको छ उहाँले। भलै उहाँको काम गराएको तरिका फरक होला, तथापि उहाँहरूले जुन एउटा म्यासेज दिनुभएको छ त्यसको सराहना गर्नैपर्छ। त अर्कोतिर बालनजी हुनुहुन्छ, भलै फोहोरमा उहाँको आलोचना भयो, तर अहिले उहाँले चाहिँ फोहोरलाई पनि म्यानेजमेन्ट गर्दै हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ। काम होस्, एउटा दीर्घकालीन होस्, काम गर्ने मान्छेको चर्चा हुन्छ। देशमा छँदा त यत्रा नेता छन्, तर कसैको नाम छैन। आज यी दुई पात्रको पछि सिङ्गो सोसल मिडिया, नेसनल मिडिया, समाज, देश पुरै उहाँहरूप्रति चाहिँ आज हेर्दैछ। के हुन्छ त आउँदो पुस्तालाई कसरी चाहिँ उहाँहरूलाई एक्सेप्ट गर्ने, या उहाँहरू जस्तै अन्य व्यक्तिहरूको पनि के हुनसक्छ एक्टिभिटिज? यही नै हो, सुरुवात उहाँहरूबाट हुँदैछ, त यसको परिणाम आगामी निर्वाचनमा पनि देखिन्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो, नमस्ते सर। नमस्ते, यहाँलाई स्वागत छ छवि रमन सर। अब आजको विशेष विषयमा अब यहाँको विचार राखिहाल्नुहोस्। अब यी बालन शाह र हर्ग साम्पाङको मात्रै किन चर्चा भन्ने प्रश्नमा यी दुईटै स्वतन्त्र भए, युवा भए, पढे लेखेका भए, देश दुनियाँ बुझेर आएका भए, यिनीहरूले जनमत पनि मोटामोटी बुझिसकेका छन्। त्यसैले गर्दाखेरि यिनीहरूले चाहिँ के हो भने स्वतन्त्र बाटो जस्तो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा होइन, अब मधेसका नाममा राजनीति गर्ने राजनीतिक दलहरूको यत्रो विरासत हुँदाहुँदै पनि जनताले किन मत दिएर हामीलाई जिताए भन्ने कुरा यिनीहरूले मनन गरे। अब चर्चा कसको हुन्छ भन्दा कि राम्रो काम गरेको हुन्छ कि एकदम खराब काम गरेको हुन्छ, अरूको त्यति चर्चा हुँदैन। यी राम्रो काम गरेमा डरिए, दुनियाँले देखेको कुरा हो। त्यसैले गर्दाखेरि यिनीहरूको चर्चा भयो। अब सबै स्थानीय तहका जनप्रतिनिधिहरू, मेयरहरू यत्तिकै सक्रिय भइदिने र व्यवस्थित ढङ्गले काम गरिदिने हो भने यो देश बन्नलाई धेरै समय लाग्दैन, कायापलट भइहाल्छ नि। कायापलट हुन्छ। अर्को कुरा, मेयर मात्रै किन एक्टिभ भन्ने मेरो मनमा खड्किरहेको छ। हरेक वडामा वडा अध्यक्ष, वडा सदस्यहरू छन्। आफ्नो आफ्नो वडामा त्यसरी बनेका संरचनाहरू हटाउनलाई हामी आफ्नै वडा अन्तर्गत हामी गर्छौँ भनेर वडा अध्यक्षहरू किन अगाडि नआएका हो? यहाँ छ प्रश्न चिन्ह।
किन भन्दा दुवै मेयरलाई असहयोग छ वडा अध्यक्षबाट हेर्नुहोस्। होइन, मैले भन्न खोजेको सबै ठाउँमा मेयरै जानुपर्ने कारण के त? अरू पनि त छन् नि जनप्रतिनिधि, किन गरिरहेका छैनन् भन्दाखेरि यही छ भिन्नता। स्वतन्त्रबाट जितेका मेयरहरूलाई भोलि जनमत घट्ला भन्ने डर छैन। उनीहरूलाई 5 वर्षको अवधिमा सकेसम्म काम गरेर देखाउनु छ। अब यो भन्दाखेरि 5 वर्षसम्म कस्तो गर्छन् भन्ने कुरा त समयले भोलि देखाउँछ। राम्रो काम गरे समर्थन हुन्छ, गलत काम गरे विरोध हुन्छ। हाम्रो काम भनेको त्यही हो। अब राजनीतिक दलबाट टिकट पाएर जितेका जनप्रतिनिधिहरूलाई चाहिँ गाह्रो छ। दलीय संरचनाले उनीहरूलाई आफू खुसी काम गर्न दिँदैन। त्यो एउटा चेन अफ कमान्डभित्र बसेका हुन्छन्। अब कुनै एउटा दलको तर्फबाट जितेको मेयरले कुनै यस्तै खालको काम गर्न लाग्यो भने त्यो स्थानीय तहदेखि लिएर केन्द्रसम्मका आफ्नै पार्टीका नेताहरूको चाहिँ त्यहाँ दबाब आउँछ। किन भन्नुहुन्छ भने हिजो चुनावमा चुनावी खर्च कहाँबाट आयो त? नेताहरूको त आय आम्दानीको अन्यत्र स्रोत छैन। तिनै व्यापारी, तिनै माफिया, तिनै भ्रष्ट, होइन? त्यस्तैबाट उनीहरूले चाहिँ चन्दा बापत पैसा लिएका छन्। अनि त्यस्तो संरक्षकको भूमिकामा उनीहरूले चाहिँ बाँकी अवधि त्यो निर्वाह गर्नै पर्छ, बचाउनै पर्छ। जस्तो हेर्नुहोस्, अब यहीँ पनि केही नेताहरू, केही पार्टीका, काङ्ग्रेसका भन्नुहोस्, एमालेका भन्नुहोस्, ती नेताहरू अहिले उत्पाद गरिरहेका छन् नि, जो काठमाडौँका जनप्रतिनिधि होइनन्, काठमाडौँभन्दा बाहिरका हुन्। तर बालनको खेत खन्ने काममा किन सक्रिय भए भन्दाखेरि उनीहरूलाई त्यो दाताहरू चाहिँ रिसाउँदाखेरि भोलि आफ्नो चाहिँ पेटमा लात पर्ने हो कि भन्ने त्रास छ। त्यसैले गर्दाखेरि अब राम्रो कामको सबैले समर्थन गर्नुपर्छ। खराब काम गर्छन्, गलत तरिकाले काम गर्छन्, मैमत्त भएर हिँड्छन् भने सबैले विरोध गर्नुपर्छ। यो त नेपाली कल्चरै हो, राम्रो कामको समर्थन, खराब कामको विरोध। अब बालेनलाई अहिले आरोप लगाउनु पर्ने होइन, अब यिनलाई असफल पार्नलाई चाहिँ खेल खेल्नु पर्ने जरुरत के छ? गर्नुपर्ने काम त्यही होइन। तर वास्तवमै छविरमण सर बहुत मजाको है, कम्पिटिसन हुनुपर्ने, प्रतिस्पर्धा हुनुपर्ने विकासका लागि भइरहेको छ नि त। हर्कर चाहे बालेन होस् चाहे अरू होस्, होइन? प्रतिस्पर्धा केमा भने विकासमा। अब आज मात्रै तपाईँलाई कार्यपालिकाको बैठकमा बालेनजीले 2टा प्रस्ताव गर्नु भएको छ। एउटा कुरा प्रत्येक वडामा चाहिँ अब स्वास्थ्य क्लिनिक बनाउने उहाँले, होइन, 32 वडामा। त्यसपछि अर्को उहाँले चाहिँ प्रत्येक वडामा इन्जिनियर पनि खटाउने नगरपालिकाले नै। ल हेर्नुहोस्, होइन, उनको योजनै अब चुनाव अगाडिको उनका प्रतिबद्धता अन्तर्गतै कुरा हुन्थे। अब त्यही त भनेको त। अब जसले अनावश्यक खर्च नगरिकन चुनाव जितेको छ त्यो मान्छे पैसा कमाउनपट्टि लाग्नु परेन। राजनीतिक दलका नेताहरू हेर्नुहोस्, प्रचण्डले केही दिन अगाडि भन्नुभयो एउटा के अरे गाविसको अध्यक्षको लागि 11 करोडसम्म खर्च गरेको जानकारी मलाई आयो भन्नुभयो। केही समय अगाडि नेपाली काङ्ग्रेसले एकजना अब कहलेकै नेताले मैले चुनाव जित्नलाई 6 करोड खर्च गर्नु पर्यो भन्नुभयो। त्यो भनेको त करोडौँको हिसाबमा सबै पैसा खर्च गरेर त्यस्तै अब व्यवसायहरूबाट पैसा उठाउने, चन्दा उठाउने, गलत काम गर्ने मान्छेहरूलाई बाट पैसा उठाउने, चन्दा उठाउने, त्यसबाट अनि चुनाव जित्ने। अब अनि के भइदियो भने त्यो खर्च पनि उठाउनु परेको छ। फेरि अर्को चुनावको लागि पनि उनीहरूलाई खर्च उठाउन बाध्यता हुन्छ। अब स्वतन्त्रबाट उठेका मान्छेहरू पैसा खर्च नगरिकन न्यूनतम खर्चमा चाहिँ उनीहरूले जितेको हुनाले उनीहरूले कतै अब पैसा फेरि भोलि चुनावको लागि भनेर फेरि पैसा पनि जो गर्नु परेन, लगानी गरेको खर्च उठाउनु पनि परेन। त्यसैले त दलको विकल्प दल होइन कि अब चाहिँ दलको विकल्प स्वतन्त्र पनि हुन सक्छ नै भन्ने कुराको पनि अब एउटा उदाहरण प्रस्तुत भएको छ। त्यसैले गर्दाखेरि त यहाँ धेरैको सातो पुत्लो गएको छ। आउँदो मङ्सिर 4 गतेको निर्वाचनमा अब कसो के हालत होला भनेर सबैको दिमाग खराब भएको छ। किन भन्नुहुन्छ भने उनीहरू सत्तामा हुँदा या पदमा हुँदाखेरि गर्नुपर्ने काम नगरेको कारणले गर्दाखेरि जताततै बदनामी छ, जताततै गाली गलौजको कुरा आउँछ। पार्टीको नेता भन्ने बित्तिकै मान्छेहरू चाहिँ नाक खुम्च्याएर चाहिँ हेर्नुपर्ने अवस्था बनाएका छन्। किनभने उनीहरूले गर्नुपर्ने काम गरेन, नगर्नुपर्ने काम गरे। बदनामीका श्रृङ्खलाहरू हेर्नुहोस्, अब चुनावी माहौल जब सुरु हुन्छ प्रचार प्रसारको यो दसैँ पछाडि, त्यस पछाडि हेर्नुहोस् सामूहिक सञ्जालभरि, आम सञ्चार माध्यमभरि के हो भने कुन पार्टीका कुन नेताहरू के कहाँ संलग्न भएर कस्ता अराजक गतिविधि गरे, कस्ता भ्रष्टाचारका केसहरू आए, त्यो सबै छताछुल्लो हुन्छ। त्यसैले गर्दाखेरि स्वतन्त्रहरूबाट उनीहरूलाई ठुलो डर छ। अब मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने
सबै स्थानीय तहका मान्छेहरू जो जनप्रतिनिधि हुनुभएको छ बालेनबाट हर्कबाट केही सिक्नुहोस् र राम्रो काम गर्नुहोस्। अर्कोचोटि जनताले स्वतःस्फूर्त रूपमा तपाईँहरूलाई जिताउँछन्। कहीँ ठाउँमा मैले पनि चिनेको छु, यहीँ काठमाडौँमै पनि म 9 वडामा बस्छु। 9 वडाको टिममा एकजना वडा अध्यक्ष भन्दा बाहेक राम्रो काम गर्ने 4जना वडा सदस्यको टिमले जित्यो। मैले भनेकै थिएँ तिमीहरूले जित्छौ, तर वडा अध्यक्षमा चाहिँ अलिकति सङ्कट छ है, किनभने जनताको बिचमा आउँदै नआइदिने प्रवृत्ति देखिएको थियो क्या। अब जनताको बिचमा पनि जानु पर्यो, जनताको कुरा सुन्नु पनि पर्यो, जनतालाई सहज हुने हिसाबले काम गर्नु पर्यो र यसै गरी अनियमित ढङ्गले संरचना बनाएका छन् मापदण्ड विपरीत अनि सार्वजनिक जग्गा हडपेका छन् जसले भने त्यस्तालाई पनि ठेगान लाउँदै यसरी अगाडि जाने सबै देशव्यापी रूपमा अभियान चलाउने हो भने भोलि पार्टीले टिकटै नदिए पनि स्वतन्त्रबाट तिनै मान्छे पनि जितेर आउन सक्छन् नि। त्यो चेत चाहिँ आउनु पर्थ्यो। तर चाहिँ यो अब अचम्म के लाग्छ भने नेपालमा अब के अरे जम्मा 2जना मेयर मात्रै, अरू कहाँ गए भन्ने कुरा आउँछ। अनि यसमा सँगसँगै एउटा कुरा जोड्दै म बिदा हुन्छु। हर्क साम्पाङजी तपाईँको आफ्नै पहिचान छ, आफ्नै मेहनतले तपाईँले जित्नु भएको छ। बालनको आफ्नै पहिचान छ, बालनको काम गर्ने शैली आफ्नै प्रकृतिको छ। तपाईँ बालनलाई जथाभावी त घोषपेच गर्न लाग्नुभन्दा पनि आफ्नो क्षेत्रको काममा ध्यान दिनुहोस्, आफ्नो काम गर्नुहोस्। यसले गर्दा के हुन्छ भने सबैको हाइट बढ्छ। अब यहाँ त स्वतन्त्रलाई घोच्ने पेच्ने व्यङ्ग्य अलिकति उहाँको चाहिँ अलिकति यो पर्सनली जो छ उहाँले फेसबुकमा राख्नुपर्ने विषय अलिकति उहाँले ख्याल गर्नुपर्छ भन्ने मात्रै हो। त्यसमा चाहिँ उहाँले ख्याल गर्नुपर्छ, किनभने उहाँ पनि अनाडी एउटा पदीय रूपमा उहाँले त्यो विचार गर्नुहोस्। हाम्रो सुझाव छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु अधिकारी सर यहाँलाई। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद छ। छविरमण अधिकारी हुनुहुन्थ्यो, उहाँको विचार लिउँ। खास गरी यो पछिल्लो समय चुनाव भयो वैशाख 30 गते, त्यसपछिको परिणाम आयो, झन्डै 100 दिन हुनै आँट्यो भयो भनौँ। यो परिस्थितिमा चाहिँ देशभरि हेर्ने हो भने 753वटा स्थानीय तहमध्ये 2टा मात्रै चर्चा छ। भलै उहाँहरूको कामको प्रशंसा, व्यक्तिको होइन है। फेरि यसका पछाडि कसको प्रशंसक होलान्, कसैलाई कसैका ऱ्याप मन पर्ला, कसैलाई कसैका गीत मन पर्लान्, कसैको अनुहार अलिकति राम्रो होला, कोही अलि दारीवाला होला, कोही अलि टोपीवाला होला, त्यो होइन। उहाँहरूको काम गराइ चाहिँ बडो मजाको छ। दुवैजना स्पेसली उहाँहरूले जनताप्रति समर्पित भएर काम गर्दाखेरि प्रशंसा कामको हुन्छ। कामको मूल्याङ्कन जहाँ हुन्छ, जहाँ काम हुन्छ त्यहाँ प्रशंसा हुन्छ। हेर्नुहोस् तसर्थ नभन्यो, तर उहाँहरूका केही पर्सनली अलिकति इगो जस्तो देखिन्छ। पर्सनली उहाँहरू घोचपेच चाहिँ छ। यो चाहिँ विशेष गरी हर्कजीले पनि अलिकति यसमा कन्ट्रोल गर्न आवश्यक देखिन्छ। अब यो खास गरी यो चुनाव नजिकै छ, यसलाई अब स्थानीय तहको निर्वाचनबाट एक किसिमको स्वतन्त्रहरूको ऊर्जा पनि देखिन्छ। उहाँहरू अलिकति हौसिएको पनि देखिन्छ। दलहरू अलिकति सशङ्कित छन्, कसरी होला यिनीहरूले मत काटेर भोलि हराइपाल्ने हुन् कि ठुला नेताको अलिकति यो अहिलेसम्म हुँदै गरेको राज्य सत्तामा पहुँच छ, शासकीय सत्तामा पहुँच छ र राज्य केन्द्रित उहाँहरूका चाहिँ शक्तिमा आफ्नो एक किसिमको बोलवाला भएको कारणले गर्दा पनि उहाँहरूलाई चुनावमा चाहिँ अलिकति चाहिँ दम्ब चाहिँ देखिन्छ। तर जनताको मत भनेको त बडो तागतपूर्ण छ नि त, जनताको शक्ति त बडो अजीबको छ। हेर्नुहोस् कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो नमस्ते, म गोविन्द नेवाला बोल्दैछु। ल गोविन्दजी, यहाँलाई स्वागत छ। अब कुरा गरौँ खास गरी देशभरिमा अरू त मेयर त सुतेका छन् कि कहाँ छन्, अब खोज्नुपर्छ। अब अहिले त अब राति भइहाल्यो, सम्भवत लाग्छ उहाँहरू कतै हुनुहुन्छ होला, कुन कता कता रेस्टुरेन्ट, कता डिस्को, कता क्लब है, छोडिदिउँ त्यो कुरालाई। अब अहिले खास गरी कामको प्रशंसा गर्ने भने धरान र काठमाडौँ बाहेक अरू खासै देख्न सकेन, कारण के रहेछ? अब मलाई चाहिँ के लाग्छ भने तपाईँले जुन शुक्रबार एउटा राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको थियो, त्यसमा मैले सुनेर बसेँ। म कन्टिन्यू नआऊ भन्ने चाहना पनि म फोन खिच्दिनँ होइन, किनभने सधैँ त्यही व्यक्तिकै आवाज सुन्दाखेरि नराम्रो हुन्छ। मैले राम्रोसँग जवाब दिन्थेँ केही व्यक्तिहरू, तपाईँकै मिडियामा बोल्ने व्यक्तिहरूलाई, तर त्यो समय आउला फेरि। अब यो चाहिँ के छ भने उहाँले काम गर्नुभएको होला होइन, तर उहाँहरू पनि अलिकति हौसला चाहिँ भएको हो कि, तर हौसला दिने व्यक्तिहरू मेन घरपट्टि होइनन्, ती कुनै उसमा बस्ने व्यक्तिहरू पनि हुन सक्छन्। किनभने घरपट्टि हो भने आफ्नो घर भत्ता छ भने भोलिको दिनमा ती जो भत्किएका छन् सही ठाउँमा होइन उहाँले काम गर्नु पर्यो। होइन एउटा राम्रो कमाउनलाई कसैको के अरे वर्षौँसम्म चाहिँ पसिना गरेर घर बनाएको छ, त्यो भत्काउने जोजला भत्काउनु चाहिँ भोलि तिनै स्वतन्त्र व्यक्तिले बनाउनु पर्ने स्थिति नआओस्। उहाँले सही राम्रो काम गर्नुहोस् होइन। उयो मिचिया छन् भने खोला नाला हेर्नुहोस्, दुर्गन्धी त्यो सबै कब्जा गरेर बसेर तिनीहरूलाई पनि सही तरिकाले काम गर्नुहोस्। मैले तपाईँको मिडिया अस्ति पनि भनेको छु होइन, पहिले त्यहाँमा काम गर्नुहोस् तपाईँहरू। तर कसैकोलाई हो किन त्यो नर्गी हस्पिटल भत्काउन सक्नु भएन उहाँले, त्यो पनि जवाब आउँदैछ जनताकै। जनता दिनुपर्छ, ठिक छ काम गर्नुहोस्, तपाईँहरूले समर्थन होला, तर सधैँभरि यस्तै काम गर्दै जानुहोस् 5 वर्षसम्म। तर केही समयलाई तपाईँ सेलाउनु भयो भने
त्यसको यो जुन क्षति गर्नुमा छ त्यसको पूर्ति त जनताले माग्छ नि फेरि होइन त्यो त पूर्ति जसले भत्काएको छ त्यसबाट लिनुपर्छ हामी लिने ठाउँमा हामी जान्छौँ उहाँसँग किनभने हाम्रो योगदान छ राष्ट्रमा राष्ट्र बच्नुपर्छ खै तपाईहरुका पार्टीबाट जितेका या एमाले कांग्रेस माओवादीबाट जितेका मान्छेहरू चाहिँ छन् चाहिँ का यी दलका चाहिँ झोला मात्रै बोक्ने कि जनताको पनि काम गर्ने के लाग्छ तपाईलाई हामीले त्यही हो म पनि एउटा नेकपा एमालेको व्यक्ति हुँ कसरी केही फरक पर्दैन आउनुहोस् मसँग छलफल गरौँ हिम्मत छ भने आउनुहोस् र प्रचण्डको कुनै कुरा एक दिन आएको छ प्रचण्डले चाहिँ 5000 मारे भनेर गर्दाखेरि एकजना केपीले एकजना के अरे एउटा मारेर 14 वर्ष बसेर आएको भन्ने जवाफ दिनुभएको छ 14 वर्ष भने प्रचण्डले कति वर्ष जेल बस्नुपर्छ त्यो उहाँलाई थाहा छ होइन त्यो कुरा सोच्नुहोस् त्यो कुरा नजाउँ मैले कुनै समय हाम्रो जनप्रतिनिधिदेखि लिएर भौतपूर्वदेखि सुरु गरौँ वडाबाट यो स्वास्थ्य चौकी एउटा एम्बुलेन्स यो राखौँ भनेर उठाउने व्यक्ति पनि म यो तपाईँ सोध्नुहोस् उठाएर गर्ने के काम गर्नेले गर्दिन तपाईले बोलेर हुन्छ मैले बोलेर हुन्छ गर्नेले गर्नु पर्यो क्या जो अधिकार सम्पन्न सरकारको प्रमुख छ नि जो आफैमा अधिकार सम्पन्न व्यक्ति छ उसले गर्ने हो हामीले आवाज उठाउनुपर्छ खबरदारी गर्नुपर्छ काम गर्नुस् भने हामीले आवाज उठाउने हो त्यही त मैले सोधेको प्रश्न क्या देशभरि एमाले कांग्रेस माओवादीका कार्यकर्ताहरूले जिते जनताका प्रतिनिधिहरू जिते तर ती कहाँ छन् भनेको मैले प्रश्न गरेँ के कहाँ छन् ती के गर्दै छन् पर्छ मैले बुझेँ तपाईँको उहाँले हिजो काम गर्नु भएन अब भोलि दिनमा काम गर्नुपर्छ कान खोलेर सुन्नुहोस् किनभने केही व्यक्ति होइन अहिले योभन्दा अगाडि पनि यस्ता खबरदारी गर्ने व्यक्ति म पनि हुँ होइन काम गर्नु हिजो शेरबहादुर देवसँग बीबीसीको के अरे साझा सवालमा उमेर ठडाएर जवाफ माग्ने पनि मै हुँ कुनै समय तपाईँले हेर्नु होला होइन तर म पनि एउटा कार्यकर्तै हुँ तर भोलि मलाई पनि जवाफ आउँछ जनताबाट होइन तर सही कुरा हामी जवाफ दिउँ उहाँहरू सुत्नु आएको छ अब उठ्ने दिन आएको छ होइन उहाँहरूले राम्रो गर्यो भने दलहरूका निम्ति जग निर्माण हुन्छ जलहरूका निम्ति चाहिँ एउटा भनौँ न मजाको एउटा बेस बन्न सक्छ उहाँहरू आफै सुत्नु भ्रष्टाचार गर्नु भने त दललाई त सिद्धिहाल्यो नि दलै सिद्धिहाल्यो नि होइन मलाई अब तपाईँले 8 मिनट समय दिनु होला हिजो हाम्रो मध्यपुरमा मेयर साहबसँग टेबलमा बसेर बारम्बार 1 to 1 गर्ने के अरे वार्ता गर्ने मान्छे मै हुँ उहाँलाई मैले च्यालेन्ज दिएको थिएँ काम गर्नुहोस् तर यदि गर्न सक्नु भने तपाईँ भोलिको दिन जनता बसेर हुनुहुन्छ भनेर चाहिँ मैले आफ्नै पार्टीको मेयर हो उहाँले त्यो जवाफ दिने मान्छे मै हुँ हस् थ्याङ्क यू सो मच यहाँलाई धन्यवाद दिन चाहन्छु कार्यक्रमलाई यहीँ बिट मार्छु कार्यक्रममा यहाँहरूले फोन गरिदिनु भयो यहाँहरूलाई धन्यवाद छ कार्यक्रम सुनिदिनु भयो हेरिदिनु भयो यहाँहरूलाई धन्यवाद छ विशेष त जनताका प्रतिनिधि भनेको के का निम्ति सेवाका निम्ति सेवा गर्नका निम्ति आउनुभएको चुनावी वाचाबन्धन छ चुनावी प्रतिबद्धता छ काम गर्नुहोस् भलै सिचुएसन फरक होला काठमाडौँको परिवेश फरक छ काठमाडौँको एउटा काम गर्ने तरिका फरक छ धरानको फरक छ धनगढीको फरक छ तराईमा फरक होला पहाडमा फरक होला हिमालमा फरक होला जहाँ जस्तो छ जहाँको मौसम माटो र त्यहाँको आवश्यकता जे छ त्यसलाई प्रायोरिटी राख्नुहोस् आज समस्या जे त्यसलाई चाहिँ 1 2 3 4 गरेर त्यसको एउटा क्याटेगोराइज गरेर त्यसलाई क्लासिफिकेसन गर्नुहोस् 1 2 3 4 एउटा सेड्युल बनाउनुहोस् प्रायोरिटीमा राख्नुहोस् जानुहोस् जुन ठाउँको आवश्यकता जे छ त्यसका निम्ति काम गर्नुहोस् बस्ने खाने अनि साँझ भएपछि भट्टीमा जाने यो प्रवृत्ति जुन छ यो हटाउनु भएन भने आज त 2 जना आए भोलि त यो त च्याउ उम्रिँदै जान्छ हेर्नुहोस् यो बिरुवा उम्रिँदै जान्छ देशभरि अनि फक्रिन सुरु हुन्छ त्यो दिन दलहरूले चाहिँ सोच्नुपर्ने छ कि कहाँ मिस्टेक भयो मिस्टेक त्यही छ कि तपाईँहरूको जग चाहिँ कमजोर बनिएको छ अर्थात् तपाईँका जनप्रतिनिधि जनता र समाजप्रति उत्तरदायी बनेनन् भने जग सिद्धियो त यो ट्विन टावर जस्तै हुन्छ हेर्नुहोस् हालत आजलाई कार्यक्रम यही बिट मार्छु कार्यक्रमको आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु नमस्कार